নানি ম্যাম ধরি পিত পিত এম সালে ওহো পাশং পাচদম এম একে দি পিচদম কদিং গ্রা পাচদম লো গ্রা লাসো পাত লো সালে ওহাওয়া প্রকসং লাচদম এম সালে ওহো পাশং পাচদম তানরে নোথা ওকসো কা নেকসাম গুপচদম এম এ নেকসাম একশো গুপচমে একসাম ওকসো নেক্সট টাইম গুপচ দিম হই নানি যোগতি ওকসো ওয়া তো পাচ দিম হই লো বেবাচাদা কাপিদি কারেংনে প্রেস্তা রেসা চ্যাস চোকে লাগে যা সালে লুম যে অম্বিরি তো রাটা দনুকা চাপস দিম হই নানি নে ওখো মেঙ ই কে রিম আদুম লাহাই হুংলাম কে পাপা চংখিলুম লানিম ইউ সারি রে রিদুম তানিম ইউ অকসু মদুমতা ই গুয়ো কংকুকে ধ্যাপতে দি ঝা নাম খু মদুম নে ধ্যাপতি ইসি তামিম গে সো পাই যাও সারো পির দেম সারি রে রে দুম নেং আনি ও চিং তিগিনি যা তিগিনি Oh.
Konglam, Otami, Abotango, Ludumni Tusti. Idiwa Jinko, Jinko Pango, Gumi Tenta Namisib Gena, Yuma Plendu. Sikipi, Waripi, Bimka Bimka Pau, Iniwa Kriu Kodingo, Gena Akedae, Iniwa Dijuso. Sari, Redi Domi, Kungi Mimbo, Zate Mimbo. हे ले ले मार कदम तनी फुंगलम मको मार का मामाईली हे लो लो मार कदम तमी तो मामाईली सेवा है पीरुं बो ओके रिबु दम्मी माजिंग दावा है
मामालाई मप्लन्ती बोक्छ है। लो गोलाती है। शान्ति समर ठिका भक्त ए गाठे मार्का दिउँ तमे हो खेमो पढ़ो, खेम डिसे मावा में खेमा रहो। ये पुंगला में क्या बंगे? मार पसंग बंगे? एलु बाला बाला जीरा बाह खड़ा नुआ में? एले उगाते? एला ला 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 गुनी सिंग। आमा मामा मामा ये में शिप तेरा के? एम बैच अकेला मामा एली के को थिंग बहाय? यम्मा मैलीको शिपडा जेमेङ गुप्त छ यो बेबेचाम देव ए हो लुङ्गासी बने पाए वर्तीमा ल ल ल ल ए लो तु तुङ्गै झिरा फुङलाम गोला एक खमेङ जुब्बा पङ झर झसी पाँच चन्दी है त्यति गोला ती है जुम्म ख बक I'm
আবিদে মাব আশা লিখিও আলাম ঘুন সমাম লো লেওয়া মাব আ তামিকেও আসাম পুন সমাম চিন্তা মেমিং সালেকে নারী মক্তে চিন্তা মেমিং সালেকে রিম আদম লাই
मार्का दुम्चा उपुर्चा मारै मा सेक्रोला झन्ने साथी गदाम्रा चान्ठो मिन्ताके सल हो मा चान्ठो यहाँ सर रुतामे अब मिनसँग मखम भक्त मको मार्पा ए द गएको सेक्रोला गएको झन्ने साथी हो केटाम्र मख पछि माने नि त नि फुङलाम अनि सन्चै छ अनि कता हिँड्यो ए सेक्रोमा ए म माथि जिल्लामा सानो घरेलु उद्योगले यी यस्तो हस्तकलाको प्रतियोगिता गर्दैछ त्यसले गर्दा तिमीलाई पत्र दिन आएको लु ल्याऊ के रहेछ यो के हो ए कोट पो रहेछ म कस्तो छ सौदो नि पो रहेछ ए तिमीले बनाएको धेरै राम्रो छ धेरै बनाउनु माथि घरेलु उद्योगलाई देखाउनु पर्छ पसलमा बेच्नु पर्छ अनि धेरै राम्रो हुन्छ है ज्ञानी छ भाइ फुङ्ला एम ए के छ र छ सी पिया लक्चो र आपा जात्ने पास चोरमा खुसी मानु एमसी मारु पास मानु हो बुर्छ म फुङ्लामको मिद्बा हो तिम्रो कुलपित्रमा पसेको छु तिम्रो मौसमतिर पसेको छु तिम्रो कार्ते सुसे के गर्दा पसेको छु म ल भन्न त भाइ किन लगाउनु हुँदैन यो कपडा चाहिँ हुँदैन हुँदैन यो हाम्रो परापूर्वकालदेखि मान्दै आएको चलन हो ल परापूर्वकालको कुरा पनि मैले माने तर तिम्रो विचारमा चाहिँ किन लाउनु हुँदैन होला यो लायो भने हाम्रो नक्सर बिमारी हुन्छ अरे बुढापाकाहरू बिमारी हुन्छ अरे गाउँमा अनिष्ट हुन्छ अरे बाढी पहिरो जान्छ अरे हैजा लागेर सब केटाकेटी बिमारी हुन्छ अरे सुँगुर ब्याउन छोड्छ अरे कुखुराले अन्डा पार्न छोड्छ अरे मार्दा नै मेमे धेरै जबस्ती नगर नि मिद्बाउ हो
धर्म संस्कार संस्कृतिको नाममा साह्रै कुन्ठित भएर बस्नु हुँदैन। समयअनुसार ससाना कुरा त परिवर्तन गर्दै जानुपर्छ। ऊर्जा, मलाई लाग्छ हामी आदिवासीमा पनि तपाईँहरू किराती किरात धर्म किराती सभ्यता संस्कार संस्कृति त्यत्तिका छ हो। त्यही सभ्यतामा आदिम परपूर्वकालमा किराती दिदी बहिनी जाउखिलिउले खोटाङको तुवाचुङमा कपडा बुनेको आजै पनि प्रमाण छ। खोइ कुरा बुझेको समय इतिहास र अहिलेसम्म आइपुग्दा नि त्यो घरको बोलेसीबाट उता गएको छैन भाइ। सङ्कुचित भावना तोडी सबैको पहुँचमा पुग्ने बनाएको भए किराँतीहरू कपडाको जन्मदाता अथवा उद्योग नै चलाउँथ्यो कि। माफ पाउँ हजुर, मैले तपाईँहरूको धर्म संस्कार संस्कृतिमाथि औँला उठाएको होइन, तर तपाईँहरूमा भएको सिप क्षमता प्रतिभा प्रयोग गर्न पो सकिरहेको छैन कि। आजै कैयौँ सिपका धनी किराँतीहरू सानो घेरामा घेरेर बसेका छन्, जुन फुङलाम जस्तै। सोलु एफएम 101.2 मेगाहर्जमा तपाईँहरू सुन्दै हुनुहुन्छ सोलु समाचार, र समाचार लिएर उपस्थित भएको छु म मदन राई। अब समाचार विस्तारमा। हिजो भएको जिल्ला घरेलु साना उद्योग सोलुखुम्बुले आयोजना गरेको सोलुखुम्बुको प्राङ्गणमा सम्पन्न भएको छ। प्रतियोगीहरू मध्ये झापा बिर्तामोड कि प्रेमलता थारू तेस्रो स्थान ओगट्न सफल भएकी छिन्। त्यस्तै इलाम रवि पाँच कि पवन कली लिम्बुले ढाकाको सामग्रीबाट दोस्रो पुरस्कार जित्न सफल हुनु भएको छ। त्यसै गरी प्रथम पुरस्कार भने सोलुखुम्बु जिल्ला नेचा बतासे पाँच लिस्पुङ कि सुश्री फुङलाम बाहिङले जित्नु भएको छ। विभिन्न किराँत बाहिङ राईहरूको सुनाखरी भाङ्रा कपासबाट निर्माण गरिएको चम्पुरी फुर्की मिन्चा मुक्ते किसारी आदिको निर्माणद्वारा विजयी हुनु भएको हो। स्मरण रहोस्, फुङलाम बाहिम भिन्न क्षमता अर्थात् साङ्केतिक भाषाद्वारा मात्र कुराकानी गर्न सक्नुहुन्छ। एम सिकिमो तोलाङ अके जीविका दिउँला मा दिउँला एम सिते थो राजा थुरी ज्ञान खालायो दुङला हप्पे हप्पे वर्षमा आ